जस्तो लाग्यो कहाँ कहाँ पुगेको थियो बिर्सियो कति नम्बरसम्म गरिएको थियो च्याप्टर 5 को खनालजी हुनुहुन्थ्यो अस्ति क्लासमा कति नम्बरसम्म गरिएको थियो के सर गरेको छैन यो फर्मुला मात्र लेखेको थियो सर सुरु गरेकै छैन हो छैन सर फर्मुला मात्रै लेखे हो ए ल ल त्यसो भए हामी क्वेशन नम्बर 1 बाटै हेरौं 5.1 च्याप्टर 5 को नम्बर 1 हेर्नुस् त 1 मा के दिएको छ भने calculated the tax calculated after tax cost of debt based on the following information भनेको छ 5.1 A a perpetual bond has Rs 1000 par value of bond 1000 दिएको छ coupon interest rate 15% coupon interest rate 15% on new issue would have flotation cost Rs flotation cost पनि दिएको छ flotation cost Rs 50 corporate tax दिएको छ 40 tax rate T दिएको छ 40% यदि हामीले गिवन दिएको छ अब यो परपेचुअल बोन्ड हो भनेछ परपेचुअल बोन्डमा कस्ट अफ डेब्ट र कस्ट अफ डेब्ट आफ्टर ट्याक्स पहिला कस्ट अफ डेब्ट निकाल्ने कस्ट अफ डेब्ट KD इक्वल टु I by NP हो अब I भनेको कुपन इन्ट्रेस्ट हो कुपन इन्ट्रेस्ट भनेको कति छ त भन्दाखेरि कुपन इन्ट्रेस्ट यहाँ कति हुन्छ भन्दा 15% अफ पार भ्यालु 1000 हुन्छ हैन भनेको 150 हुने भयो अनि नेट प्रोसेस नै के हुन्छ भन्दाखेरि सेलिङ प्राइस अथवा पार भ्यालु पार भ्यालुमा इस्यु गरेछ फ्लोटेसन कस्ट यदि छ भनेपछि हाम्रो पार भ्यालु भनेको 1000 माइनस 50 फ्लोटेसन कस्ट भने 950 नै यो हुन्छ नेट प्रॉफिट हुन्छ कुपन इन्ट्रेस्ट नै 150 हुन्छ 150 डिवाइडेड 950 गरौँ त कति आउँछ केडी आउँछ हजुर भनेको 0.15 7 कति आउँछ 0 भनेको 15.7% आयो पछाडी यो छ डिजिट छ कुनै 7-8% ल
यो केडी आयो तर हामीले चाहिँ कस्ट अफ डेब्ट आफ्टर ट्याक्स निकाल्नु भनेको छ। अब कस्ट अफ डेब्ट आफ्टर ट्याक्स केडिटी हामीले डिनोट गर्छौँ केडी 1 माइनस ट्याक्स। यो गर्यो भने आउँछ केडी भनेको 15.78 1 माइनस ट्याक्स रेट भनेको 0.4। अब यो गराउँदा कति आउँछ यो केडिटी भयो। नाइन पोइन्ट फोर सिक्स 467 राख्दिनु न त्यसो है। यो चाहिँ के आयो त केडिटी आयो जुन हामीले निकाल्नु भनेको छ। अब ल हटाइदिउँ 5.1 कै बी मा हेरौँ त 5.1 को बी के सोधेछ Billy Star Company has the issue bond outstanding with 15 years to maturity and bond pay 13% interest and selling the RS 1060. If the tax is 30%, what is the cost of debt after tax भनेर सोधेको छ। अब हाम्रो यहाँ बी मा के दिएको छ त गिवन भन्दाखेरि म्याचुरिटी दिएको छ। ए मा पर्पेन्चुरिटी थियो बी मा म्याचुरिटी दिएको छ। म्याचुरिटी पिरियड यान कति दिएको छ 15 इयर्स है। अनि त्यसपछि अर्को हामीले के दिएको छ 15 इयर्स द बोन्ड पेज 13% इन्ट्रेस्ट भनेको कुपन इन्ट्रेस्ट हो। यो इन्ट्रेस्ट रेट कुपन इन्ट्रेस्ट रेट आई 13% छ। कुपन इन्ट्रेस्ट चाहिँ कति हुन्छ त अब कुपन इन्ट्रेस्ट चाहिँ कति हुन्छ त आई 13% अफ पर 1000 हुन्छ भनेको 130 भयो। कुपन इन्ट्रेस्ट आयो। सेलिङ प्राइस 160 छ सरी 1060 के लेख्नु भएको छ P1 हुन्छ त्यो P1 हजुर यो कुपन इन्ट्रेस्ट आई इक्वल टु 13% अनि यता कतिको कुपन इन्ट्रेस्ट आई 13% अफ 1000 ए 13% अफ 1000 बार भ्यालुको 13% गरेर 130 हुन्छ। अनि त्यसपछि गएर सेलिङ प्राइस जसलाई हामी नेट यो सेलिङ प्राइस भनेर दिएको छ जसलाई नेट प्रॉफिट पनि भन्न सकियो। अब अरु के नेट प्रॉफिट केही छैन 1060 यति हामीले दिएको छ। अब हामीले सोधेको छ कस्ट अफ डेब्ट आफ्टर ट्याक्स भनेको केडिटी कति होला भनेर सोधेको छ। केडिटी निकाल्न भन्दा पहिले केडी निकाल्न पर्यो अनि त्यसले नेट प्राइस एनपी हो सर नेट प्रॉफिट एनपी यो केडी चाहिँ निकाल्न पर्यो पहिला। अनि केडी निकाल्दाखेरि यो म्याचुरिटी पनि भएको हुनाले हामीले के फर्मुला लेखेका छौं भन्दा आई प्लस एम माइनस एनपी डिवाइडेड एन होल डिवाइडेड एम प्लस 2 एनपी डिवाइडेड 3 निकालेछ।
त्यहाँबाट एउटा केडी आउँछ I भनेको 130 प्लस M भनेको म्याच्युरिटी भ्यालु 1000 माइनस NP भनेको 1060 जुन माथि छ डिवाइडेड N 15 years होल डिवाइडेड M भनेको 1000 प्लस 2 इन्टु NP भनेको 1060 डिवाइड 3 अब यसको सोलुसन गर्नुस् कति आउँछ केडी पर्सेन्ट आउँछ अनि त्यसलाई फेरि 1 माइनस टी गर्यो भने ट्याक्सेबल त्यसलाई 1 माइनस टी गर्यो भने ट्याक्स केडीटी आउँछ जुन हामीले खोजेको त्यो तलको 1000 सहित के होइन सर अपन बाइ 3 हो 1000 प्लस 2 इन्टु 1060 डिवाइड 3 हो भयो राजुजी आयो आन्सर गर्दैछु सर माइनस 60 डिवाइड 15 गर्दा कति आयो 4 आयो 4 130 मा 4 घट्यो हो त्यसरी गर्नु हो 126 डिवाइडेड बाइ 1040 गर्दा 0.121 आयो त्यसलाई पर्सेन्टेजमा राख्नुस् 0.1% अब त्यो चाहिँ केडी आयो अब केडीटी निकाल्नुस् कस्ट अफ डेब्ट आफ्टर ट्याक्स भनेर अघिको जस्तै सेम अघि गरे जस्तै कस्ट अफ आफ्टर ट्याक्स यो कति आयो रे 12.1 12.12 हो हजुर हो 1 मात्र लेखेँ मैले त 12.1 मैले त 12.1 मात्र लेखेँ हुन्छ के फरक पर्दैन यो केडी आयो कस्ट अफ डेब्ट आफ्टर ट्याक्स जुन हामीले सोधेको छ जसलाई हामी केडीटी मा डिनोट गर्छौं त्यो भनेको के हो त भन्दा के 1 माइनस ट्याक्स भयो केडी भनेको 12.1 जुन हामीले गर्यौं 1 माइनस ट्याक्स रेट कति छ यसमा ट्याक्स रेट लेखिन्छ यो बनाऊ ट्याक्स रेट 13 0.3 40 हैन 30 दिएको छ क्वेशन 40% लेखिछु मैले हजुरले 30 नै लेख्नु भएको थियो
30 हो नि 40 लेखेको थिएँ मैले ए मा 40 हो ए मा चाहिँ 40 हो बी को लागि चाहिँ 30 हो क्वेशनले दिएको छ एको चाहिँ 30 हो सर ए को 40 नै हो एको 40 एको बी चाहिँ यो चाहिँ बीको 30 बीको 30 नै हो के भन्नु जरा हजुर कति आयो 8.47 ल यो चाहिँ 8.47 ल यो आयो यो भयो 1 को हामी गर्न सक्छ पर्सेन्टेज हुन्छ त्यो पनि पर्सेन्टेज हो ए अहिले यो 12% निकाले हैन त 12.1% हो यो पर्सेन्टेज हो कस्ट भनेको पर्सेन्टेजमा हुन्छ ल यो 5.1 भयो 5.2 को हेरौँ त 5.2 मा ST company has sold and issued the RS12 cumulative preferred stock to the public at the price 84 per share. After issue, the cost ST company netted RS40 per share. The company has a marginal tax rate 40. Calculated the after-tax cost of preferred stock, offering assume that this stock is perpetuity. If the stock is callable after 5 years and RS 100 per share and investor expected to be called at the time, what is the cost of after tax preferred stock offering? सोधेको छ दुईटा केस दिएको छ कस्ट कति होला भनेर एउटा पर्पेन्चुटी भएको प्रिफर स्टकको केस दियो यो हाम्रो सुरुको गरेको हाम्रो डेप्टको केस दियो अब प्रिफर स्टकको केस दियो प्रिफर स्टकमा हामीले के दिएको छ हेर्नुस् त RS12 cumulative preferred stock to the भनेको यो के हो त डिभिडेन्ड अफ प्रिफर स्टक हो डिभिडेन्ड अफ प्रिफर स्टक DPS 12 रुपैयाँ दिन्छ पर शेयर अनि त्यसपछि प्राइस चाहिँ कति छ अरे प्राइस अफ प्रिफर स्टक प्राइस अफ प्रिफर स्टक प्राइस अफ प्रिफर स्टक P0 कति छ RS 84 छ नेट प्रॉफिट NP चाहिँ कति छ 80 छ त्यो सबै गिवन छ है अनि त्यसपछि हाम्रो ट्याक्स रेट मार्जिनल ट्याक्स रेट T चाहिँ 40% छ अब हामीलाई कस्ट अफ प्रिफर स्टक आफ्टर ट्याक्स भनेको छ after tax cost of preferred stock जसलाई हामीले KPS ले डिनोट गर्छौं भनेर अस्तिको क्लासमा फर्मुला लेखेका थियौं KPS डिवाइडेड KPS यो के हो त भन्दाखेरि DPS डिवाइडेड नेट प्रॉफिट किन भन्दा पर्पेन्चुटी हो यो केसमा यसमा म्याच्युरिटी छैन TPS भनेको 12 रुपैयाँ हामीले माथि क्वेशनमा छ अनि नेट प्रॉफिट चाहिँ हाम्रो कति छ 80
अब यो निकालौँ पर्सेन्टेज कति आउँछ 12 डिवाइडेड 80 गरौँ त कति आयो 15%। 15% आयो यसमा जस्तै डेब्टमा हामीले आफ्टर ट्याक्स भनेपछि फेरि केडीटी बनाएको थियौँ यसमा चाहिँ गर्दैन किन गर्दैन भन्दाखेरि डिभिडेन्डमा चाहिँ के हुन्छ त भन्दा नेट इन्कमबाट डिभिडेन्ड दिने भएको हुनाले ट्याक्स त्यसमा चाहिँ ट्याक्सेबल इन्कममा चाहिँ के हुन्छ हामीले तिरेको डेब्टमा तिरेको इन्ट्रेस्ट चाहिँ घट्छ जस्तै ट्याक्स सेभिङ गर्ने भएको हुनाले त्यसको कस्ट कम पर्न आउने भएको हुनाले हामीले केडीटी निकाल्छौँ भने यिनीहरूमा चाहिँ नेट इन्कम पछि डिभिडेन्ड दिने भएको हुनाले केडी यो आफ्टर ट्याक्स भने पनि यही नै हो है त 15% हो 5.2 को हामीले ए गर्यौं बी को हेर्नुस् त मेरो 5.2 को बी 5.2 को बी मा के छ क्वेशन if the stock is callable in 5 years rs 100 per share and investor expected it to be called at the time what is the after tax cost of this preferred stock offering भनेछ preferred stock offering लाई के छ होला आफ्टर ट्याक्स भनेर सोधेको पनि छ यदि 5 इयर्स मा कल गर्यो भने भनेको छ अब यहाँ पहिले बी को गिवन लेखौं कल प्राइस 100 मा गर्छ रे नेट प्रॉफिट एनपी 80 रुपैयाँ हुन्छ जुन हामीले माथि सुरुमै दिएको छ अनि कल पिरियड यहाँ चाहिँ 5 इयर्स मा कल गर्छ भनेर भनेको छ डिभिडेन्ड डीपीएस डिभिडेन्ड पर शेयर चाहिँ आरएस 12 रुपैयाँ हुन्छ यो हामीले दिएको छ भने कस्ट अफ प्रिफर्ड स्टक आफ्टर ट्याक्स भने पनि त्यही नै हो आफ्टर ट्याक्स लेखिदिनु भयो केपीएस भनेको कति हुन्छ भनेछ यो पर्पेन्सिटी भयो भने सिधै हामीले डिभिडेन्ड डीपीएस डिवाइडेड एनपी गरेका थियौं अब यसमा चाहिँ म्याच्युरिटी टाइम पिरियड भएको हुनाले फेरि केपीएस हामीले अहिले बोन्डको म्याच्युरिटी भयो जस्तै डीपीएस प्लस कल प्राइस माइनस नेट प्रॉफिट हामीले फर्मुला लेखेका छौं डिवाइडेड एन जुन कल पिरियड and whole divided call price plus 2 into net profit divided 3 यो गरेर आउँछ अब डीपीएस भनेको हाम्रो 12 रुपैयाँ हो कल प्राइस 100 हो नेट प्रॉफिट 80 हो यहाँ कल लेभल 5 हो all divided call price 100 plus 2 into net profit 80 divided 3 अब यो गर्नुस् त कति आउँछ यो चाहिँ केपीएस
राजुजी गरिरहनु भएको छ के हुनुहुन्न राजुजी हजुर सर हजुर हजुर बोलिरहनुहुन्थ्यो नबोलेर अनि के भयो भनेर म्युट गरेको थिएँ अनि ए ल ल ल हैन ठिक छ ठिक छ ठिक छ पर्सेन्टमा हेर्नु सर आउनुपर्ने हो 18.46 कति आयो 18.46 18.46% भनेर लेखिदिनु सकियो यसमा चाहिँ फेरि ट्याक्स यसको दिए पनि हामीले गर्नु पर्दैन यति नै हो 5.2 को अब 5.3 हेरौँ त के छ Now 5.3 मा Meiji company common stock is currently trading Rs 80 a share. The stock is expected to pay dividend. Expected dividend दिएको छ हैन expected dividend भनेको यहाँ अगाडि हामीले भनेको थियौं D1 D0 छुट्याएको थियौं हैन expected dividend भनेको के हो end of the year पनि भनेको छ at the end of the year and the dividend is expected to grow constant rates 4% a year. If the company were to issue the external equity, it would incur the flotation cost equal to 10% of selling price. What were the cost of internal external equity? अब हामीलाई constant growth rate हो र यसको चाहिँ अहिलेको प्राइस current price of stock P0 कति रहेछ त 80 रुपैयाँ रहेछ and the stock expected dividend D1 हुन्छ हैन expected dividend भन्यो भने expected भन्यो पे end of year भन्यो त्यो भनेको 8 रुपैयाँ छ end of the year and the dividend expected to grow भनेपछि growth rate G कति छ expected growth to constant rate of 4% year भनेको 4% growth rate छ यदि हामीले दियो if the company were issue the external flotation cost flotation cost 10% of selling price भनेको कति हुने भयो त 8 रुपैयाँ हुने भयो हैन 10% of selling price भनेको current price भनेको 80 हो त्यो भनेको RS 8 रुपैयाँ हुने भयो flotation cost अब net profit NP चाहिँ कति हुने भयो त selling current price minus current price minus flotation cost flotation cost current price 80 minus flotation cost भनेपछि कति हुने हो 72 ल यतिसम्म हामीले निकाल्यौं अब हामीले के सोधेको छ भने एक्सटर्नल कस्ट अफ एक्सटर्नल इक्विटी र कस्ट अफ इन्टरनल इक्विटी पहिले इन्टरनल को निकालौं कस्ट अफ इन्टरनल इक्विटी जसलाई हामी केएस भन्छौं
अब केएस निकाल्दाखेरि यो D1 divided P0 plus G गरे हुन्छ D1 भनेको 8 रुपैयाँ दिइरहेको छ P0 भनेको 80 दिएकै छ प्लस ग्रोथ रेट 0.04 यसको क्याल्कुलेसन गरौँ कति आउँछ त्यो इन्टरनल भयो अब एक्सटर्नल को पनि सोधेको छ हामीलाई cost of external equity KE ले डिनोट गर्छौं त्यो पनि के हो त भन्दा फर्मुला D1 divided NP हो अब किन भन्दा एक्सटर्नल हामीले निकाल्दाखेरि फ्लोटेसन कस्ट लाग्छ इन्टरनल लाग्दैन नेट प्रोसेस 72 प्लस ग्रोथ रेट 0.04 ल कति आउँछ हेर्नुस् त इन्टरनल भन्दा एक्सटर्नल कस्ट बढी आउँछ 0.14 आयो पर्सेन्टेज मा राख्नु सबै 14% यसमा 14% आउँछ ल तल त्यो भन्दा बढी आउँछ होला तल्लो त गर्दैछु तल्लो कति बढी आउँछ तलको 72 हैन हो 8 divided 72 plus 0.04 नेट प्रॉफिट एक्सटर्नल निकाल्न पर्यो भने चाहिँ हामीले फ्लोटेसन कस्ट लाग्छ जसले नेट प्रॉफिट राख्छौं इन्टरनल भयो भने फ्लोटेसन कस्ट लाग्दैन सिधै P0 गर्छ 15.11 15.11% लेख्नुस् यो भयो यो 5.3 को 15.11 हामीले कस्ट अफ डेब्ट निकाल्यौं पर्पेन्सिटी को म्याच्युरिटी दिएको अनि त्यसमा फेरि केडी आफ्टर कस्ट अफ डेब्ट आफ्टर ट्याक्स केडीटी निकाल्यौं अनि प्रिफर स्टक कोमा पर्पेन्सिटी भएको अथवा प्रिफर स्टक म्याच्युरिटी भएकोमा कस्ट निकाल्यौं जसलाई केपीएस ले डिनोट गर्यो र अर्को कस्ट अफ इक्विटी इन्टरनल र एक्सटर्नल केएस र केई निकाल्यौं यतिसम्म निकाल जुन हामीले कम्पोनेन्ट पढेको यति नै हो अब 5.4 को क्वेशन हेरौं त यसकै मिक्स हो 5.4 यो गर्न सकिन्छ होला Let's compute the after tax component cost of following source of financing भनेर दिएको छ एमा के दिएको छ company can sell 10-year 1000 face value bond with 8.5% coupon interest rate for 950 underwriting fee 2% of the face value would be incurred in the issue process assume corporate tax is 30% यहाँ हामीले bond issue गरेको दियो इस्यु गर्दाखेरि हेर्नुस् त म्याच्युरिटी दियो 10 इयर्स म्याच्युरिटी पिरियड 10 इयर दियो फेस भ्यालु अथवा म्याच्युरिटी भ्यालु यहाँ कति दियो 1000 दिएको छ अनि त्यसपछि कुपन इन्ट्रेस्ट रेट आई 8.5% दिएको छ कुपन इन्ट्रेस्ट अमाउन्ट आई चाहिँ कति हुन्छ त भन्दा 8.5% अफ 1000 गरेर 85 रुपैयाँ हुन्छ अनि यहाँनिर चाहिँ के भनेको छ भने उले सेलिङ प्राइस दिएको छ सेलिङ प्राइस अफ बन्ड 950 दिएको छ अनि अर्को के भनेको छ भने अन्डरराइटिङ फी भनेको छ जुन फ्लोटेसन कस्ट पनि भन्छ हामी
अब यो नेट प्रॉफिट निकाल्दा प्रॉफिट एनपी निकाल्दा सेलिङ प्राइस 950 हो माइनस 2% अन्डरराइटिङ फी लगाउँछ अन्डरराइटिङ फी 2% अफ फेस भ्यालु भनेको छ फेस भ्यालुको 2% भनेको 2% अफ 1000 हुने हो 1000 यो 20 रुपीज हुने हो 950 माइनस 20 गरेपछि 930 हुने हो नेट प्रॉफिट आयो अब हामीले के गर्छौं त अन्त कस्ट अफ डेट बिफोर ट्याक्स जुन केडी निकालेको छौं यहाँ अगाडि त्यही निकाल्ने हो यो म्याच्युरिटी भएको हुनाले आई प्लस एम माइनस नेट प्रॉफिट डिवाइडेड एन सरी होल डिवाइडेड यो एन को तल हो यो होल डिवाइडेड एम प्लस 2 एनपी डिवाइडेड 3 यो फर्मुला लाउनु पर्यो अब आई को पनि इन्ट्रेस्ट रेट इन्ट्रेस्ट अमाउन्ट 85 निकालेकै छौं यहाँ म्याच्युरिटी भ्यालु 1000 हो माइनस नेट प्रॉफिट 930 कसरी आयो बुझ्नु भयो होला हो त्यही हो अनि एन 10 इयर्स अनि होल डिवाइडेड एम 1000 प्लस 2 इन्टु नेट प्रॉफिट 930 and whole divided 3 ल यो यसको क्याल्कुलेसन गर्नुस् यो चाहिँ के आउँछ केडी आउँछ बिफोर ट्याक्स फेरि आफ्टर ट्याक्समा लानु पर्यो ट्याक्स रेट कति दिएको छ अहिले गरेको जस्तै आयो 30% ट्याक्स रेटले गरेर केडी 1 माइनस केडीटी निकाल्ने बेलामा केडी 1 माइनस टी ट्याक्स रेट 0.3 ल यो गरेर अब त गर्न सकिन्छ हजुर मैले लेखेको छैन मैले भन्दिए मात्र अब त गर्न सक्नुहुन्छ तपाईहरुले भनेर हैन सकिन्छ नि अब त हैन अनि त्यो केडी आउँछ त्यो क्याल्कुलेसन गरेपछि अनि त्यसलाई फेरि आफ्टर ट्याक्स निकाल्न पर्यो डेब्टको त आफ्टर ट्याक्स निकाल्नेको 1 माइनस ट्याक्स रेट अथवा केडी 1 माइनस 0.3 गरेपछि आइहाल्छ अब केडीटी पनि निकाल्नुस् त्यो केडी आयो 17 point कति पर्सेन्ट भनेको चाहिँ 17.16 आउँछ 62 सर 62 16 हैन 6 अनि 2 17.62 आउँछ त्यो गर्दाखेरि केडी अब त्यो आयो अरु कुन त्यति नै आयो अरु साथीहरुले गर्नु भयो होला अनि हाम्रो खै खनालजीले गरिरहनु भएको छ 830 लाई 10 ले जोड्यो सर मैं जोड्यो क्या घटाउन त एरिया जस्तो छ है सर हजुर 1000 minus 930 divide 10 भनेको 1000 भनेको 70 हो 70 हो 70 मा 10 भनेपछि 7 रुपैयाँ हो अब त्यो 70 लाई 10 ले भाग गर्दा 7 85 प्लस 7 गर्दाखेरि अलि फरक हुन्छ डिग्री 92 हुने भयो 92 डिवाइड अनि तल 92 चाहिँ हुने रहेछ 92 डिवाइड तल चाहिँ छिटो 9.9.65 सर त्यस्तो हुनु पर्यो ल त्यो आउँछ त्यसलाई फेरि केडीटी निकालौं त
अब के निकाल्ने रहेछ केडीटी त्यो के आयो केडीटी निकाल्ने अब यो त सिम्पल हो केडीटी कस्ट अफ डेब्ट आफ्टर ट्याक्स भनेर केडीटी निकाल्नु जुन यहाँ अगाडि गरे जस्तै आयो 1 माइनस ट्याक्स रेट यहाँ अगाडि गरेछ त दुई तिनटै गरे ट्याक्स रेट कति के कति पर्सेन्ट कति 30% होला ल यो कति आयो त्यो गर्न अब बी को हेरौँ त यसमै 5.4 को बी बी मा के छ हेर्नुस् त A company can issue the perpetual preferred stock at the price 47.50 भनेको price of preferred stock 47.50 भयो अनि द अनि perpetual preferred stock हो यसको म्याच्युरिटी हुँदैन and expected to pay the constant annual dividend RS rate भनेको DPS dividend per preferred stock 8 रुपैयाँ छ प्लटेसन कस्ट 2 रुपैयाँ 50 पैसा पर शेयर छ भनेपछि सेलिङ प्राइस 47.5 छ नेट प्रॉफिट कति हुने भयो त अब 47.50 minus 2.50 भनेपछि 45 रुपैयाँ चाहिँ नेट प्रॉफिट आउने भयो अब डीपीएस डिवाइडेड नेट प्रॉफिट गयो भयो नि कस्ट अफ प्रिफर्ड स्टक आउँछ गर्न सकिन्छ ठ्याक्कै अगाडि गरे जस्तै 5 को बी 5.5 को बी 5.5 को बी सकिन्छ हैन यो एभरेस्ट बैंक वाला हो तपाईं 5.5 मा पुग्नु भयो के 5.4 को बी 5.4 को बी हो ए एकदम सही छ यही गरेको जस्तै हो प्रिफर्ड स्टक को कस्ट केपीएस भनेको डीपीएस डिवाइडेड एनपी हो अनि डीपीएस भनेको 8 रुपैयाँ दिएको छ नेट प्रॉफिट भनेको कति हुन्छ यसमा भन्दाखेरि 47.5 माइनस 2 रुपैयाँ 50 पैसा चाहिँ घट्छ भनेपछि यसमा 8/45 गर्दा कति आउँछ पर्सेन्टेजमा राख्नु त्यही हो बी को ल सी को हेरौँ त यो राम्रोसित गर्नु होला तपाईहरुले यो इन्च मात्र हो अ कम्पनी जस्ट पे डिभिडेन्ड भनेको D0 आयो हैन जस्ट पे भन्ने बित्तिकै D0 भयो सी को हो कि हैन के रहेछ जस्ट पेड भने D0 यहाँ अगाडि त्यत्रो गरिदियो नि हामीले जस्ट पेड भनेपछि यो त छुटाउनु गराउनु भएन 5 रुपैयाँ छ जस्ट पेड डिभिडेन्ड अनि त्यसपछि गएर पर्से द कम्पनी स्टक the company is expected to maintain the constant 8% growth rate G growth rate dividend D0 5 rupees growth rate 8% यदि दिएको छ अनि हामीले के भनेको छ अरु हेर्नुस् त 8% and it is dividend in different यो डिभिडेन्ड सधैँ यही दिन्छ द स्टक सेल्स फर द RS 40 शेयर भनेको छ सेलिङ प्राइस P0 40 अब हामीलाई केएस कति होला भनेर सोधेको छ केएस भनेको D1 डिवाइडेड P0 प्लस G हो D1 त छैन यसमा अब D1 नभएको ठाउँमा D0 त छ D0
1 प्लस जी गर्यो भने d1 हुन्छ डिवाइडेड p0 प्लस जी गर्यो अब d0 भनेको कति हो 5 1 प्लस ग्रोथ रेट भनेको 0.08 डिवाइडेड p0 भनेको 40 प्लस 0.08 यसको क्यालकुलेसन गरौँ कति आउँछ त्यो के आउँछ कस्ट अफ इक्विटी इन्टरनल हो अब अर्को एक्सटर्नल दिएको छ डी मा डी मा हेर्नुस् त कम्पनी इज नेक्स्ट एक्सपेक्टेड डिभिडेन्ड D1 भनेरै दियो 4.4 रुपीस द ग्रोथ रेट 10% दियो स्टक अहिले 90 रुपीसमा सेल भएको छ एक्सटर्नल इक्विटी एन्ड द क्यानभस नेट 88 रुपीस भनेको नेट प्रॉफिट एनपी 88 भयो अब एक्सटर्नल हुने बित्तिकै यसको फर्मुला के हो एक्सटर्नल अहिले भर्खर गरेको हैन 5.3 मा 5.4 को डी बिर्सिनु भएन है अनि यो केही एक्सटर्नल इक्विटी आयो यो कति होला भनेर सोधेको छ अब केही निकाल्ने फर्मुला त के हो त भन्दा d1 डिवाइडेड नेट प्रॉफिट प्लस जी एक्स कै ठाउँमा यहाँ केएस हुन्थ्यो भने फेरि के हुन्थ्यो यो केएस हुन्थ्यो भने यहाँ p0 हुन्थ्यो यहाँ एन नभइकन यो के हो त्यो भनेको इन्टरनल हुन्थ्यो भने अब एक्सटर्नल हुँदाखेरि केई d1 डिवाइडेड एनपी नेट प्रॉफिट प्लस जी d1 त हामीले क्वेशनले दिएको छ 4.4 नेट प्रॉफिट कति दिएको छ भन्दाखेरि 88 रुपीस भनेर दिएकै छ नेट भनेर 88 प्लस ग्रोथ रेट कति दिएको छ 10% दिएको छ 0.1 अब यसको क्यालकुलेसन गरौँ कति आउँछ त्यो आइहाल्छ What is 4 rupees? 4.4. %. ये के पण पर्सेंट में हुन्छ सर के होइन
हेलो सर हजुर भयो हैन भयो सर भयो 15% ल यसरी नै तपाईको के छ भन्दा यस्तो डिफ्रेन्ट सिचुएसन दिएको छ यो हामीले केही पनि पर्सेन्ट नै हुन्छ हैन पर्सेन्ट सबै पर्सेन्ट ठिक छ 5.5 को पनि गर्न सकिन्छ यसरी गर्नु होला ठिकै छ ट्राई 6 गरौँ को गर्नु हैन सकिन्छ सबै यस्तै हुन् 6 को पनि गर्नु यही नै छ हैन हामीले फर्मुला लेखाइसकेका छौं 6 को पनि हजुर त्यो फर्मुलामा राख्ने हो 7 को पनि त्यस्तै छ 8 9 मा 9 8 9 9 10 मा गएपछि फरक छ भोलि अर्को क्लासमा हामी डिस्कस गरौँला कि कन्टिन्यू गर्ने हो र 1 आवर मात्र गरौँ है तपाईहरु प्र्याक्टिस पनि गर्नु पर्छ फेरि ठिक छ सर यति नै गर्दा हुन्छ यति नै गरौँ अरु प्र्याक्टिस गरौँ हुन्छ अनि फेरि नभएकोलाई गरेर कन्टिन्यू गरौँला भोलिबाट त फेरि 7 बजे नै होला नि हैन सायद होला हैन हुनै पर्यो अब 7 बजेबाट अब एक हप्ता जति लिन पाइयो भने यो अलिकति सकिन्छ कोर्स सकिँदा छैन यो च्याप्टर 5 र 6 सिधाउनु पाइयो भने 7 र 8 त छिटै सिद्धिन्छ एक हप्ता भित्रमा 7 र 8 सिद्धिन्छ ठिकै छ पढ्दै जाउँ सर कतिसम्म हुन्छ अब एक्जाम दशैं अघि त हुँदैन होला पक्कै पनि दशैं अघि नहुने कन्फर्म जस्तै भइहाल्यो ठिक छ अब त नहोला नै हैन सर लगभग खै अब त्यही भनौँ अब त टाइम त खासै छैन के नहोला नि अब त नहोला है कति हप्ता दिन पनि समयमा राखिदिने गऱ्यो भने अलग कुरो हप्ता दिन 15 दिन त राख्नु पर्ने 15 दिन राख्दा पनि के भ्याउँछ 15 दिन राख्दा भ्याउँदैन सर भ्याउँदैन हुँदैन अब दशैं अब एक सम्भावना अत्यन्तै कम छ अब छठ पछाडि जाने हो त्यो भने छठ पछाडि जाने हो हामी चाहिँ जस दशैं अगाडि सक्नुपर्छ कोर्स तपाईहरुले प्र्याक्टिस गर्ने पनि समय रहन्छ हुन्छ हामी दशैं अगाडि आज 4 गते हैन 22 गतेबाट बन्द हो 15 16 दिन सिधा हुन्छ 10 12 दिन पढ्छौं ल 10 12 दिन अब राम्रोसित गर्यौं भने सकिन्छ पनि ठिकै छ ल हुन्छ थ्यांक यू सर थ्यांक यू हस् यति गरौँ गुड नाइट सर थ्यांक यू हस्